दर्शकवृन्द, पछिल्लो समय पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनबाट वायु प्रदूषण, धुवा प्रदूषणहरू बढेको भन्दै यतिखेर विद्युतीय सवारी साधनको प्रयोग बढ्दो छ। नेपालमा पनि नेपाल सरकार आफैले विद्युतीय सवारी साधन ल्याउन जोडतोडका साथ लागिरहेको छ। तर निजी क्षेत्रले यतिखेर विद्युतीय सवारी साधन गुडाइरहेको अवस्था समेत रहेको छ। यस्तो अवस्थामा विद्युत महसुल, चार्जिङ स्टेसन, पार्किङ लगायतका समस्या रहेको निजी क्षेत्रको भनाइरहेको छ। यस्ता समस्या समाधान गर्न निजी क्षेत्रको सुझाव समेत रहेको छ। मन्त्री परिषदले 2075 पुसमा 300 वटा बस खरिद गर्ने प्रक्रिया अघि बढाउने नीतिगत निर्णय गरेको थियो। बस खरिदका लागि 3 अर्ब बजेट समेत विनियोजन गरेको थियो। तर 2 वर्ष पुग्नै लाग्दा पनि विद्युतीय बस खरिद हुन सकेका छैनन्। बस खरिदका लागि साझा यातायातलाई जिम्मा दिए पनि बस आयात भएनन् र अन्तमा सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई जिम्मा दिएको हो। तर सरकारी प्रक्रियामुखी झन्झटसँगै ढिलासुस्तीले बस खरिद नभएको हो। नेपालको भौगोलिक अवस्थाको हिसाबले र नेपालमा अब हाइड्रो पावरहरूबाट उत्पादन हुने विद्युतीय जति विद्युत उत्पादन हुन्छ त्यसको खपतका लागि पनि हामीलाई विद्युतीय सवारी साधनको आवश्यकता छ। तर अहिलेको अवस्थामा त्यो कतिको ठिक हो भन्ने कुरा चाहिँ अहिले चाहिँ हाम्रो यातायातका साधन चल्नका लागि बाटो नबनेको अवस्था हैन, सडकको अवस्था चाहिँ भयावह स्थितिमा सडक भएको हुनाले अहिले नै विद्युतीय सवारी साधन चलिहाल्छन् भन्ने कुरामा चाहिँ मलाई त्यति विश्वास छैन। सरकारले नवीकरणीय ऊर्जाको प्रयोग गरी शहरी क्षेत्रको वायु प्रदूषण कम गर्न विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्ने घोषणा गरेको थियो। काठमाडौँ उपत्यका र सातै प्रदेशका प्रमुख शहर र स्थानीय तह र निजी क्षेत्रको सहभागितामा विद्युतीय बस सञ्चालनमा ल्याइने योजना हो। तर निजी क्षेत्रले विद्युतीय सवारी साधन सञ्चालन गरिरहेको अवस्थामा सरकारले खरिद गर्न सकेको छैन। सरकारी संयन्त्रमा हुने चलखेलकै कारण खरिदमा ढिला भएको सरकारमाथि आरोप लाग्न थालेको छ। विद्युतीय सवारी साधन भनेको एउटा सामान्य टुटी मात्र भयो भने त्यसले गाडी नै नचल्ने अवस्थामा हुन्छ। त्यो कुरा पनि सरकार अलि अध्ययन गरिरहेको जस्तो हामीलाई लागेको छ। र अब सरकारले पनि के सोचेको हुन सक्छ भने अब हामीले 300 अर्ब रुपियाँ 300 करोड रुपियाँ लगानी गर्दैछौँ। लगानी गरेको पैसा हामीलाई रिटर्न आउँछ कि आउँदैन, यसबाट बेनिफिट हुन्छ कि हुँदैन भन्ने सोचमा सरकार पनि पुगेको हुन सक्छ। र सरकारले खरिद गर्न नसक्नुको मुख्य कारण भनेको सरकारभित्र भौतिक मन्त्रालयभित्र विद्युतीय सवारी साधन किन्ने भए कुन मोडालिटीमा किन्ने, कुन किसिमको गाडी किन्ने, कसरी किन्ने भनेर सार्वजनिक रूपमै भनेर जानुपर्छ। नेपालमा 6 वटा सार्वजनिक विद्युतीय यातायात, 1500 को हाराहारीमा 2 पाङ्ग्रे र 900 को हाराहारीमा माइक्रो तथा कार रहेका छन्। विद्युतमा आत्मनिर्भर हुँदै गर्दा बढ्दो वायु प्रदूषण नियन्त्रण गर्न इन्धनबाट चल्ने सवारी साधनलाई विस्थापित गरी विद्युतीय सवारी सञ्चालनमा ल्याउन जरुरी छ। यसर्थ सरकारले विद्युतीय बस खरिदमा भएको ढिलासुस्तीको समीक्षा गर्दै खरिद प्रक्रिया छिटो अघि बढाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। सबैभन्दा पहिला सुरु त अब हामी हाइड्रो इलेक्ट्रिसिटीको धनी देश भनेर हामी आफैलाई भन्छौँ। अहिले हाम्रोमा पूर्ण रूपमा लोड सेडिङ हटिसकेको अवस्था र हाम्रो काठमाडौँ चाहिँ नि वान अफ द मोस्ट पोल्युटेड सिटी इन द वर्ल्ड हैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सञ्चालन गर्न हामी सक्षम छौँ छैनौँ भन्दा पनि सबैभन्दा प्रथम प्रश्न र हाम्रो प्रथम उत्तर चाहिँ के हुनुपर्छ भने यो हाम्रो देशको लागि आवश्यकता हो। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि विशेष गरेर विद्युतीय परिवहन, विद्युतीय गाडी नै किन आवश्यक छ भन्दाखेरि सबैभन्दा चाहिँ हाम्रो यो फ्युल इकोनोमी, जुन फ्युल इकोनोमीमा हामी चाहिँ परनिर्भर भइरहेका छौँ, त्यसलाई चाहिँ नि आत्मनिर्भर बनाएर देशलाई चाहिँ नि ट्रान्सपोर्ट सेक्टरको फ्युलमा चाहिँ नि सेल्फ सस्टेनेबिलिटीतिर लान चाहिँ नि अति आवश्यक देखिएको छ। यो चाहिँ नि अहिले राजनीतिक तवरबाट पनि र अब हाम्रो चाहिँ नि सामाजिक तवरबाट पनि अहिले सबै चाहिँ नि सुसूचित भएको अवस्था छ र सरकारी माध्यमबाट पनि अहिले अब जुन 300 वटा बस चाहिँ नि ल्याउने प्रयोजनमा अगाडि बढ्नु भएको छ, त्यो एकदम सराहनीय छ र त्यो आवश्यकता पनि हो। र नेपाल जस्तो देशको लागि अर्बन प्यासेन्जर भेहिकलको रूपमा इलेक्ट्रिक बस चाहिँ नि
सञ्चालन गर्न सक्ने एकदम प्रबल सम्भावना छ। अहिलेसम्म चाहिँ यहाँले प्रबल सम्भावना भनिरहँदाखेरि पनि अहिलेसम्म यो यति लामो अनुभवले चाहिँ के पाउनुभयो, चुनौतीहरू चाहिँ के कस्ता रहेछन्? विशेष गरेर अब अलिकति अहिले मैले देखेको कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा बेसिक कुरा पहिला सुरु हामीले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो सडकको अवस्था। जस्तो काठमाडौँमा हेर्ने हो भने तपाईको ट्रङ्क रुटहरू जम्मा चाहिँ नि 5-7 वटा भन्दा धेरै चाहिँ ट्रङ्क रुट छैन जसमा चाहिँ एकदम ठुला बसहरू सञ्चालन गर्न सक्ने ट्रङ्क रुटहरू छैनन्। जस्तो भनौँ कि एउटा रिङ रोडको रुट भयो, त्यस्तै गरेर तपाईको चाहिँ नि सूर्य विनायक यता बनेपा धुलीखेलसम्म चाहिँ नि पुग्ने अर्को रुट भयो। यस्ता रुटहरू 2-4 वटा बाहेक चाहिँ नि ठुलो प्रकारको चाहिँ बसहरू चल्ने किसिमको रुटहरू चाहिँ छैन। त्यसपछि गएर चाहिँ नि तपाईको अर्को सेकेन्डरी रुटहरू हुन्छ जुन चाहिँ नि मध्यम प्रकारको रुटहरू छन्। त्यहाँ चाहिँ नि तपाईको ठिकठिकैको बसहरू जस्तो 8 मिटर 8.5 मिटरको बसहरू चाहिँ नि सञ्चालन गर्न सकिन्छ। ती रुटहरू चाहिँ नि लगभग तपाईको अहिले यहाँ हेर्दाखेरि 20 वटा जति 20-25 वटा जति त्यस्ता रुटहरू चाहिँ नि हामीले हेर्न सक्छौँ। त्यो बाहेक चाहिँ नि अन्य रुटहरू जुन चाहिँ नि अब भित्री गल्लीहरू जस्तो यो कपन भित्र हेर्नु होला हजुरहरूले कि त्यसमा चाहिँ नि माइक्रो बसेसहरू मात्र जान सक्छ, सानो बसेसहरू मात्र जान सक्छ। त्यस्तै गरेर चाहिँ हाम्रो काठमाडौँको विभिन्न गल्लीहरू छन् जहाँ चाहिँ नि ट्रान्सपोर्टको सर्भिस चाहिँ नि प्रोभाइड गरिरहेको छ सानो गाडीहरूले। त्यसैले गर्दाखेरि पूर्ण रूपमा चाहिँ नि आत्मनिर्भर प्रकारको विद्युतीय सवारी साधन सार्वजनिक सवारी साधनको चाहिँ नि हामीले परिकल्पना गर्छौं भने मार्केट मिक्सलाई पनि इक्वली ध्यान दिनुपर्ने आवश्यकता छ। यसमा चाहिँ नि बस त अपरिहार्य भइहाल्यो मास ट्रान्सपोर्टको लागि, साथसाथै चाहिँ नि हामीले जुन चाहिँ नि अब कनेक्टिङ बाहिर कन्ट्रीहरूतिर पनि हुन्छ कनेक्टिङ रुटहरू भनेर, त्यो कनेक्टिङ रुटहरूको लागि पनि हामीले साना सफा टेम्पो जस्ता गाडीहरू त्यस्तै गरेर इलेक्ट्रिक माइक्रोबस जस्ता गाडीहरूलाई पनि अगाडि सँगसँगै चाहिँ नि विकास गर्दै लिएर जानुपर्ने आवश्यकता चाहिँ नि मैले देखेको छु। त्यो बाहेक चाहिँ नि अब हामीले यो सार्वजनिक सवारी साधनमा ट्याक्सीको हकमा पनि हामीले इलेक्ट्रिफिकेसन गर्ने, कन्भर्जन गर्ने या चाहिँ नि इलेक्ट्रिकमा अगाडि बढाउँदै जाने हो भन्ने किसिमको चाहिँ नि हामीले अवधारणा बनाउनु, सोच्नु र पाइलट प्रोजेक्ट गर्नु एकदम आवश्यक भइसकेको छ। किन भन्दाखेरि अब हामीले दिन प्रतिदिन हाम्रो विद्युत चाहिँ नि प्रोडक्सन भइरहेको छ, त्यसमाथि हामीले त राति खेर गएको बिजुलीलाई मात्र प्रयोग गर्दाखेरि पनि विदेशबाट आयात हुने चाहिँ नि फसिल फ्युललाई चाहिँ नि रिप्लेस गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि प्रतिस्थापन गर्नु भनेको पनि एक प्रकारले नकिन्नु भनेको पनि कमाइ नै हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि फसिल फ्युलबाट चाहिँ नि धेरै विदेशी मुद्राहरू चाहिँ बचाउन सक्ने भएको कारणले गर्दाखेरि गभर्नमेन्ट अलिकति सिरियस भएर भिजनरी वेबाट चाहिँ नि इलेक्ट्रिक भेहिकललाई प्राइभेट प्लस चाहिँ नि पब्लिकमा चाहिँ प्रमोट गर्न आवश्यक छ। जस्तो मैले यहाँको कुरा सुनिरहँदा भनेपछि हाम्रा विद्युतीय बस सवारी सञ्चालनको लागि चाहिँ अलिकति भौतिक पूर्वाधारको अवस्था चाहिँ जटिल देखिएको हो। मैले विद्युतीय बसकै सिलसिलामा कुरा गर्दाखेरि चाहिँ नि एउटा यसमा चाहिँ नि ठुलो खड्को भनेको मैले के देखेको छु त भन्दाखेरि यसको कस्ट फ्याक्टर। जस्तो हामीले यसो हेर्दाखेरि के देख्छौँ भन्दाखेरि विद्युतीय बस चाहिँ नि 1 करोड 20 लाख 30 लाख 40 लाख 1.5 करोड 2 करोडसम्म पर्छ भने हाम्रो चाहिँ नि नर्मल बसेसहरू भनेको 50 लाखसम्मको चाहिँ नि बसेसहरू राम्रा बसहरू आउँछन् भन्नाले यो विद्युतीय बस र यसको कस्ट फ्याक्टरमा 3 गुणा फरक छ हो। यसलाई चाहिँ नि अब हामीले यसो हेर्दाखेरि चाहिँ नि यसको अपरेसन कस्ट चाहिँ नि कम हो विद्युतीय बसको, तर पनि हामीले निहालेर हेर्ने हो भने यसको कस्ट अफ फन्डले चाहिँ नि यसलाई बहुत दुःख दिएको अवस्था छ। त्यसकारणले गर्दाखेरि हामीले के भन्न सक्छौँ त भन्दाखेरि यो कस्ट अफ फन्डलाई चाहिँ कसरी घटाउने भन्ने विषयलाई लिएर चाहिँ नि गभर्नमेन्ट चाहिँ सिरियस हुन जरुरी छ। यसमा कस्ट अफ फन्ड भन्नाले के छ त भन्दाखेरि जस्तो मैले कुनै चाहिँ नि गाडी 1.5 करोडमा किने भने पनि त्यो 1.5 करोडको गाडीको चाहिँ नि ब्याज दर यदि चाहिँ 2% या 3%मा चाहिँ नि गभर्नमेन्टले प्रायोरिटी सेक्टर लेन्डिङको प्रोसेसमा राखेर यसलाई दिने हो भने यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईको अब अर्को गाडी 50 लाख रुपैयाँको गाडी र 1.5 करोडको गाडी किन्दाखेरि 3 गुणा बढी हुँदाखेरि पनि के हुन्छ त भन्दाखेरि तपाईको लगभग चाहिँ नि जम्मा चाहिँ नि कस्ट अफ फन्डको कारणले गर्दाखेरि कम्पिटिटिभनेस चाहिँ नि देखिन्छ। अर्को कुरा चाहिँ नि गभर्नमेन्टले यसमा हेर्नुपर्ने कुरा के भने यो भर्खर चाहिँ नि सुरु भएको कारणले गर्दाखेरि
प्राइभेट सेक्टरहरू जो चाहिँ नि यसमा अगाडि बढिसकेका छन्, चलिरहेका छन्, यिनीहरूले यदि चाहिँ नि यस्तो प्रकारको सवारी साधनमा चाहिँ नि अनुकूलताको आधारमा काम अगाडि बढाउँछन् भने उहाँहरूलाई चाहिँ नि ग्रान्ट पनि प्रोभाइड गर्नुपर्ने अत्यन्त जरुरी छ। किनभने अहिले चाहिँ नि कस्तो कुन अवस्था छ भन्दाखेरि तपाईको पब्लिकहरूले जुन चाहिँ नि प्राइभेट एन्टरप्रेन्योरहरूले तपाईको यो बसमा घाटा हुन्छ कि भन्ने सशंकित चाहिँ नि उहाँहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि यसको चाहिँ नि केही गरेर कस्ट अफ फन्डलाई चाहिँ नि घटाउन सक्यो र केही मात्रामा चाहिँ नि ग्रान्ट चाहिँ नि दिन सक्ने अवस्था रहेको खण्डमा यो बसहरूको चाहिँ नि मैले यसो हेर्दाखेरि 5 वर्षदेखि 8 वर्षभित्रमा चाहिँ नि तपाईको विद्युतीय बसहरूबाट चाहिँ नि आफूले जुन ब्रेक इभन भन्छौँ नि हामी, त्यसलाई चाहिँ नि जुन खर्च गरेको रकमहरू चाहिँ नि फिर्ता भइसक्ने अवस्था र त्यसपछि चाहिँ नि कमाइ हुन सुरु हुने अवस्था चाहिँ नि मैले आफ्नो एनालाइसिसमा देखेको छु। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ कि विद्युतीय बस देशको लागि अपरिहार्य छ। यसले आजको वातावरणमा दिने योगदान एकदमै ठुलो छ र यसबाट चाहिँ नि अब हामी आत्मनिर्भर बन्न सक्ने अवस्था पनि एकदमै धेरै छ। त्यो हुँदाहुँदै पनि हामीले गर्न नसकेको भनेको चाहिँ नि अलिकति चाहिँ नि स्ट्राटेजिकल मुभ जुन चाहिँ नि गभर्नमेन्टबाट चाहिँ नि जुन नीति त छ तर त्यो नीति अन्तर्गत चाहिँ नि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ नि प्रष्ट रूपमा नदेखिएको कारणले गर्दाखेरि चाहिँ नि र गभर्नमेन्टले चाहिँ नि प्राइभेट सेक्टरहरू जो चाहिँ नि अहिले हजुरलाई चाहिँ यसो कुरा गरिहाल्नु पर्दाखेरि मैले के भन्नुपर्ने हुन्छ भन्दाखेरि लगभग 95% भन्दा माथि 95 किन 99% चाहिँ नि पब्लिक ट्रान्सपोर्ट भनेको अहिले चाहिँ नि प्राइभेट एन्टरप्रेन्योर्सहरूले सञ्चालन गरिरहेको छ। सबै सेवा दिइरहेको कसले त भन्दाखेरि प्राइभेट अर्गनाइजेसन्सहरूले। अहिले गभर्नमेन्टको तर्फबाट गभर्नमेन्टको सेयर होल्डिङबाट चाहिँ नि साझा बस एउटा हो, त्यो एउटा नमुनाको रूपमा एकदम राम्रो संस्थाको रूपमा चाहिँ नि परिणत हुँदै गइरहेको छ। त्यो चाहिँ नि अब स्वागत योग्य छ। तथापि चाहिँ नि प्राइभेट एन्टरप्रेन्योर्सहरूले गरिरहेको 99% को चाहिँ सर्भिसलाई चाहिँ नि तपाईको यसलाई चाहिँ नि नजरअन्दाज गर्न मिल्दैन जस्तो लाग्छ। र यो प्राइभेट एन्टरप्रेन्योर्सहरूले दिइरहेको सर्भिसलाई चाहिँ नि बस सर्भिसहरूलाई चाहिँ नि कसरी चाहिँ नि इलेक्ट्रिक बस सर्भिसमा चाहिँ नि कन्भर्ट गर्न सकिन्छ यो सम्बन्धी चाहिँ नि हाम्रो गभर्नमेन्टले सरकारी पक्षबाट सोच्नुपर्ने एकदमै जरुरी छ। किन भन्दाखेरि हामीले चाहिँ नि म्यानेजमेन्टको फ्याक्टर पनि हेर्नु पर्यो। कति चाहिँ नि हामीले द्रुत गतिमा चाहिँ नि हामी विद्युतीकरण गर्दै जान सक्छौँ, कति चाहिँ नि हामीले डिमान्ड र सप्लाईको चाहिँ एनालाइसिसमा इलेक्ट्रिसिटी प्रोडक्सनमा पनि हामी क्यापेबल हुन्छौँ कि आफ्नै कन्ट्रीमा चाहिँ कन्जम्सन गर्ने र फसिल फ्युललाई रिप्लेस गर्ने। यो स्ट्राटेजिकल मुभहरू चाहिँ नि हामीले गर्न एकदम जरुरी भइसकेको छ। र अहिले चाहिँ नि क्लाइमेटको कारणले र हाम्रो चाहिँ नि सेल्फ सस्टेनेबिलिटीको कारणले हामीहरू चाहिँ नि अलार्मिङ पोजिसनमा छौँ कि हामी विद्युतीय सवारी साधनमा जानै पर्छ। हजुर सर, जस्तो यहाँहरू प्राइभेट सेक्टरकोले इलेक्ट्रोनिक बस चलाइराख्नु भएको छ, सरकारले चाहिँ योभन्दा केही समय अगाडिदेखि नै नेपाललाई इलेक्ट्रोनिक बस ल्याउने भनेर भनिरहँदा र यसको प्रक्रिया पनि अगाडि बढाइरहँदा ल्याउन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ सर यहाँले? पहिला त यो प्रक्रियागत रूपमा चाहिँ नि साझा बसलाई दिइएको थियो। त्यो साझा बसमा पनि तपाईको चाहिँ नि केही मात्रामा हामीले पनि सल्लाह दिएका थियौँ र यो प्रकारको चाहिँ नि इलेक्ट्रिक बस चाहिँ नि को सम्भावना छ भनेर। अब फेरि चाहिँ नि साझा बसलाई जुन संस्था गभर्नमेन्टकै संस्था छ त्यसबाट चाहिँ नि खोसिएर फेरि गभर्नमेन्ट आफैले गर्ने भनेर चाहिँ नि अगाडि बढिएको अवस्था छ। अब यो त मैले चाहिँ के भन्छु भन्दाखेरि यसो हेर्दाखेरि चाहिँ नि अब साझा बसै आफैमा सक्षम थियो, जसले चाहिँ नि गर्न सक्ने अवस्था थियो। त्यसको म्यानेजमेन्ट एकदम राम्रो गरेर उहाँहरूले चाहिँ अगाडि बढाउनु भएको थियो। फेरि अब यो चाहिँ नि नयाँ अब प्राधिकरणको विधि ल्याइरहेको छ गभर्नमेन्टले। अब त्यो पनि नकारात्मक त भन्न मिल्दैन, तथापि चाहिँ नि एउटा काम एकदम द्रुत गतिमा अगाडि बढिसकेकोलाई रोकेर फेरि जेरोदेखि चाहिँ नि सुरु गरेको चाहिँ नि अनुभव भएको छ मलाई। यो किन गरेको भनेर त हामीले चाहिँ नि मलाई भन्दा पनि अब अहिले सरकारी पक्ष जसले निर्णय गरेर चाहिँ नि त्यसलाई फिर्ता लानुभयो र चाहिँ नि उहाँहरूलाई र चाहिँ नि अहिले जुन प्रकारबाट चाहिँ अगाडि बढिरहेको छ र यातायात मन्त्रालय मार्फत भनौँ या चाहिँ नि
अब प्रधानमन्त्री कार्यालयलाई नै भन्नु पर्ला, हामीले चाहिँ यो चाहिँ एउटा हाम्रो तर्फबाट नै चाहिँ हामीले एउटा प्रश्न उठाउनु पर्ने अवस्था छ कि किन साझा यातायातबाट चाहिँ नि यो चिज चाहिँ नि लगियो। जुन मिडियामा आएको कुराहरू जति चाहिँ मैले आफूले बुझेसम्म मेरो पर्सनल ओपिनियन चाहिँ के छ भन्दाखेरि साझा यातायातले जे जति गर्नुपर्ने थियो समयमै गरेको चाहिँ नि मैले एउटा चाहिँ नि पार्ट अफ चाहिँ नि सजेसन दिने व्यक्तिमा परेको कारणले गर्दाखेरि तपाईको मैले जे जति देखेँ त्यसमा चाहिँ नि तपाईको समयमै पुरा गरिरहेको देखेको थिएँ। तथापि चाहिँ नि यसलाई चाहिँ समयमा पुरा गर्न नसकेको भन्ने आक्षेप लगाएर चाहिँ नि फेरि फिर्ता लगियो। यो विषयमा चाहिँ अलिकति हामीले प्रष्ट रूपमा चाहिँ नि सोध्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अब यसमा चाहिँ नि अब हामीले चाहिँ नि सरकारको निर्णयलाई नमान्ने कुरा चाहिँ भएन, तथापि चाहिँ नि यो अलिकति कन्फ्युजनको स्टेज चाहिँ छ। नेपाल विद्युतमा आत्मनिर्भर हुनलाई अझै धेरै समय लाग्छ, किनभने हामीले विद्युत कति ठाउँमा चलाउनु पर्ने, कति ठाउँलाई दिनुपर्ने, कति एक्सेस दिनुपर्ने, कतिलाई सर्भिस दिनुपर्ने भन्ने कुरा सर्लङ्गै छ। र यो 1400 मेगावाट जडित क्षमताको जलविद्युत उत्पादनलाई चाहिँ हामीले प्रशस्तै भयो भन्ने चाहिँ मिल्दैन, नम्बर 1। नम्बर 2, अब यति हुँदै पनि 1400 मेगावाटको नजिक बिजुली उत्पादन भइरहेको बेलामा हामीले चाहिँ कसरी यसलाई चाहिँ उपयोग गरिरहेका छौँ त भन्दाखेरिको प्रश्न चाहिँ ठुलो प्रश्न त्यो हो। विद्युतीय सवारी साधन र विद्युतीय बस त्यसपछि हुन्छ। अब यसलाई चाहिँ कसरी समाधान गर्नुपर्ने थियो र त्यो उत्पादन भएको बिजुलीलाई कहाँ चाहिँ उपयोग गर्नुपर्ने थियो भन्ने आफ्नो तर्क होला। तर यो बिहान बेलुका भात पकाउनलाई चाहिँ बिजुलीमा पकाओस्, अब त्यसपछि यसको बिजुलीको उत्पादित बिजुलीको सदुपयोग हुन्छ भन्ने कुरा त्यो पनि ठिक होइन। खासमा हुनुपर्ने के हो भने यो विद्युत उत्पादन भनेको नेपालमा आरओआर रन अफ द रिभर सिस्टमबाट चाहिँ जति खोला नदीमा पानी आउँछ त्यति नै बिजुली उत्पादन हुन्छ, त्यसलाई रोकिराख्न नमिल्ने। अथवा टिआरओआर र त्यो के भन्छ स्टोरेज सिस्टमको चाहिँ हामीसँग स्टोरेज त एउटै मात्र हो, टिआरओआर पनि थोरै मात्र छ। जति उत्पादन हुन्छ त्यसलाई चाहिँ खपत गर्नुपर्ने अवस्था हुन्छ र खपत हुने प्याटर्न पनि गजबको छ। बिहान भात पकाउने बेलामा चाहिँ खपत बढ्छ अनि साँझ भात पकाउने बेला र बत्ती बाल्ने बेला खपत बढी हुन्छ। अब इन्डस्ट्री बढेको छैन, इन्डस्ट्रीलाई चाहिँ इलेक्ट्रिसिटी चलाउन पाएको भए, खपत भएको भए भन्ने कुरा आउँछ। अब इन्डस्ट्री बढेकै छैन, इन्डस्ट्री बढ्नलाई कति कुरा चाहिन्छ र त्यो इन्डस्ट्रियल इकोनोमिक्सहरूले चाहिँ बुझ्नुभएको हो, सर्वसाधारणले पनि बुझेकै कुरा हो। तर त्यति हदसम्म होइन जति चाहिँ अब इकोनोमिक्सहरूले बुझेका होलान्, प्लानरहरूले बुझेका होलान्, त्यो आफ्नो ढङ्गमा। अब आयो कुरा चाहिँ अब दिनभरि इन्डस्ट्रीमा चल्ने, साँझ चाहिँ टानटुन पारेर अब इम्पोर्ट गरेर बिजुली इम्पोर्ट गरेर चाहिँ अब लोड सेडिङ ठानिरहेको अवस्था अहिले पनि लगभग उस्तै छ। अहिले वेट सिजनमा चाहिँ कम छ, अब आउने ड्राई सिजनमा पनि त्यो सिजन रहन्छ। अब कुरा आयो बिजुलीका सवारी साधन भन्ने, जो बिजुलीका सवारी साधनमा चाहिँ प्रयोग गर्नु भनेको सबभन्दा राम्रो उपयोग हो त्यो भने ब्याट्री चार्ज गरेको जस्तै हो। अब रातिको समयमा जब 9, साढे 9, 10 बजेपछि बिहान 5 बजेसम्म त्यो आरओआर प्लान्टहरू, रन अफ द रिभरका प्लान्टहरूले उत्पादन गर्ने जलविद्युत कहाँ खपत गर्ने भन्दाखेरि राति चाहिँ अब बिजुली का गाडीहरू चार्ज गरेर खपत गर्नु राम्रो हुन्थ्यो, राम्रो हुन्छ भन्ने हो। त्यसपछि अब विद्युतीय सवारी साधन भन्नाले धेरै किसिमका छन्। साइकल विद्युतीय पनि हुनसक्छ, मोटरसाइकल स्कुटरहरू विद्युतीय पनि हुनसक्छ, साना कारहरू र एसयुभी खालकाहरू र मिनी बस, माइक्रो बस, बसहरू पनि हुन्छन्। अब त्यो सँगसँगै अब साइकल मोटरसाइकल स्कुटरको विषयमा त सरकारले भन्सार बढाएको अवस्था छैन। बसहरूमा पनि सार्वजनिक सवारी साधन बिजुलीबाट चल्नेमा पनि बस बढाएको छैन। अब यो बिचको सेगमेन्ट कारहरू
साना ठुला कारहरू त्यहाँ चाहिँ अलि पछिल्लो फेजमा आएर चाहिँ अर्थात् यो अहिले चालु आर्थिक वर्षको बजेटमा चाहिँ एकदमै बढी चाहिँ अब मतलब अनपेक्षित रूपमा ट्याक्स बढाएको कारणले गर्दाखेरि तिनीहरू पनि अब नआउने भन्ने खालको चाहिँ हामीले बुझेका छौँ। र त्यसको साथसाथै अब सार्वजनिक सवारी साधनहरूलाई प्रमोट गर्नलाई सरकारले चाहिँ यो विद्युतीय बसहरूमा लगाउने भन्सार दरहरू चाहिँ बढाएको छैन भन्ने जुन छ त्यो अहिलेसम्म पनि राम्रै कुरा हो। जस्तो सानो गाडीहरू एसयुभीहरू मा चाहिँ बढायो भन्ने कुराको असन्तुष्टि त आफ्नो ठाउँमा छ, तर सार्वजनिक सवारी साधन चाहिँ प्रमोट हुने गरी चाहिँ यो ट्याक्सहरू चाहिँ कर बढाएको छैन भन्नेमा सन्तुष्टि गर्न मिल्छ। त्यसपछिको कुरा आयो। त्यसपछि कुरा के आयो भने यी बसहरू कसरी प्रमोट हुन्छ त भन्ने कुरा आयो, कहाँ चलाइन्छ त भन्ने कुरा आयो। हेर्नुहोस् है, अब हालै भन्नाले झन्डै 1 वर्ष भयो यो सुन्दर यातायातले बस विद्युतीय बसहरू सञ्चालन गरेको। त्यो पनि अब कोरोनाको अब महामारी आएपछि राम्रोसँग चल्न पाएको छैन। पछिल्लो फेजमा आएर चाहिँ अब केही अलि चाहिँ आएर थोरै चलेकै छ। र हिजो अस्ति मात्रै 2टा माइक्रो बसहरू, त्यो मिनी बस भन्ने पनि मिनी बस भन्दा मेरो विचारमा सानै छ मैले देखेको छु। र त्यो काठमाडौँदेखि मन्थलीसम्म र मन्थलीदेखि काठमाडौँसम्म चल्ने बसहरू चलेको छ। अब त्यो यिनीहरू चल्नु भनेको यति चल्नुबाट चाहिँ हामीले सन्तोषजनक मान्न सकिँदैन। अब सुन्दर यातायात जस्तो ले चाहिँ 20औं 30औं 40वटा चलाओस् र त्यस्तै कम्पनीहरू 20औं 30औं 40वटा चलाउनेहरू काठमाडौँ उपत्यकाभित्र विभिन्न सहरहरू जोड्ने बसहरू चल्नु चाहिँ अति आवश्यक छ। तिनीहरूले चाहिँ तपाईँले भन्नुभएको बिजुली उत्पादनको रातिको समयमा, विशेष गरी रातिको समयमा चार्ज गर्नलाई ठुलो मद्दत गर्छ, विद्युत खपत गर्नलाई बाटो खुल्छ भन्ने हाम्रो विचार हो। हामीले बुझेका कुराहरू यिनीहरू हुन्। अब लामो दूरीमा चलाउँदाखेरि दिउँसै पनि चार्ज गर्नुपर्ने हुन्छ, दिउँसो चार्ज गर्नु पर्यो नि भन्ने कुरालाई लिएर हामी त्यसमा कुनै योभन्दा फरक कुरा अपवादका कुराहरू गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ। तपाईँको प्रश्नको जवाब ठ्याक्कै यो भए पनि नभए पनि सिचुएसन चाहिँ यो हो भन्ने कुरा मैले चाहिँ बुझाउनु खोजेको। सर, अब नेपालमा यसको विद्युतीय बसको सम्भावना चाहिँ कतिको छ त? अब हामीले यसलाई कसरी हेर्न सक्छौँ त? यहाँले चाहिँ जस्तो अब सरकारले पनि प्रमोट पनि गर्ने अनि कर पनि थोपर्ने जस्तो कुराहरूले गर्दाखेरि चाहिँ हामीले कसरी हेर्न सक्छौँ? भर्खरै मैले तपाईँलाई बुझाउनु के खोजेको थिएँ भने यो विद्युतीय सवारी साधन नेपालको सन्दर्भमा 3 भागमा बाँड्न सकिन्छ। साइकल, मोटरसाइकल खासै देखिँदैन, मोटरसाइकल पनि थोरै मात्र छ, स्कुटरहरू विद्युतीय, अनि सानो कार, ठिक्कको कार, अब ब्रान्डहरू भन्दिनँ र कम्पनी मेक पनि भन्दिनँ, र एसयुभीहरू पनि छन्। दोस्रो थरी त्यो हो। तेस्रो थरी चाहिँ सार्वजनिक यातायातमा चल्ने अथवा कुनै संस्थानले चलाउने बस, माइक्रो बस, मिनी बसहरू होला। बसहरू त तपाईँको 12 मिटरको बस पनि इलेक्ट्रिक बसहरू हुन्छन् र युरोपतिरको पढ्न पाइन्छ। डबल डेकर ट्रकहरू, ठुल्ठुला ट्रकहरू युरोप अमेरिकामा इलेक्ट्रिकबाट चल्नेहरू आइसकेको छ। अब हामीले भन्न खोजेको कुरा के हो भने यो एसयुभी कार, मिनी कारहरू नचल्ला, किनभने त्यसको ट्याक्स हाई भएको छ। अब त्यो सर्वसाधारणले प्रमोसनको लागि मात्रै भए पनि अब सरकारले चाहिँ छुट दिएको छ भन्ने अवस्थाबाट अलग्गै ठाउँमा बसिसकेको छ। सरकारले असहयोग गरेको छ, त्यसैले चाहिँ अगाडि बढ्दैन भन्ने कुरा धेरैले बुझेको यसरी हो, मैले यसरी बुझेँ हो। अनि यसरी गरी तपाईँले सोध्नु भएको बसहरू कस्तो होला त भन्नुभयो। बसको सम्भावना अति नै छ, एकदमै छ। त्यसमा कुनै अपवाद र विवादको कुराहरू नआउला, तर बस सञ्चालन कसरी गर्ने त भन्ने कुरा आउला। बसको कस्टलाई चाहिँ त्यसको परल मूल्य चाहिँ कहिले फिर्ता आउँछ, त्यो आफ्नो कम्पनी, प्राइभेट कम्पनी हो अथवा सरकारले गर्ने हो, कसरी बिजनेस प्लान बनाउँछ, कति ब्याज दरमा ऋण लिएर किन्लान्
अथवा आफ्नो लगानीमा कति अब नाफाको चाहिँ आशा गरेका होलान्, हिसाब गरेका होलान्, त्यो आफ्नो ठाउँमा छ। सरकारले त अहिलेसम्म विद्युतीय सवारी साधनमा त्यो नीति नियम पनि राम्रोसित बनाइदिएको अवस्था छैन। सरकारले त विद्युतीय सार्वजनिक सवारी साधनलाई अलि अगाडि नै बढाउनु पर्ने उहाँहरूको नीति र नियम, त्यसपछि अनुदानको विषयहरू त एउटा पाटो छँदैछ। त्यो पाटोभन्दा अगाडिपट्टि उहाँले गरिदिनु पर्ने अहिलेसम्मको मुख्य भने विद्युतीय सवारी साधन र नीति नियम नै कायम गरेर यातायात व्यवसायीहरूलाई आकर्षण बनाउने, आकर्षण गराइदिने काम त सरकारको पनि हो नि त। सरकारले त एउटा कुरो के गरिरहेको छ भने एउटा उहाँहरूको घोषणा पत्रमा विद्युतीय सवारी साधन भनेर लेखिएको छ, त्यो लेखे पुरा भए हुन्छ नभए हुँदैन। विद्युतीय सवारी साधन भनेको के हो र यो चलाएर हामीलाई केही पनि फाइदा हुँदैन भन्ने उहाँहरूलाई अहिलेसम्म भनौँ मन्त्रीज्यूहरू सचिवज्यूहरूलाई अहिलेसम्म त्यही कन्सेप्ट मात्र छ। उहाँलाई विद्युतीय सार्वजनिक सवारी साधन चल्दा केही उहाँलाई अप्ठ्यारो पर्दैन र उहाँले नीति नियम बनाउनमा केही पहल गर्नुभएको छैन। उहाँहरूबाट पहल नगरेपछि अब आश गर्न पनि हामीले छोडिसकेका छौँ। सर, तर यो विषयमा त प्रधानमन्त्री केपी शर्मा ओली आफै नै पोजिटिभ हुनुहुन्छ होइन र? होइन, सामान्य नै प्रधानमन्त्रीज्यू त हामीलाई 1 वर्ष पुगेको अस्ति भदौ 23 गते हामीले पार गर्दा पनि उहाँ सामान्य प्रधानमन्त्रीज्यूले तपाईँहरू अझै पनि अगाडि बढ्नुहोस्, मेरो तर्फबाट मैले के सहयोग गर्नुपर्छ म हर हमेसा तयार छु भन्नुहुन्छ। तर सामान्य नै प्रधानमन्त्रीज्यूले बोले अनुसारको उहाँहरूको विभागीय मन्त्रीहरू सचिवहरूले कार्यान्वयन गरिदिएको भए त आश गर्ने ठाउँ हुन्थ्यो। प्रधानमन्त्रीज्यू विद्युतीय सवारी साधनमा धेरै नै आकर्षण हुनुहुन्छ, गर्नुपर्छ भनेर उहाँहरूले सबैलाई हौसला दिइरहनु भएको छ। तर उहाँको विभागीय सचिवहरू, विभागीय मन्त्रीहरू र सरकारवालाहरूले कुनैले पनि सहयोग चाहिँ गरेको छैन। प्रधानमन्त्री मात्र सहयोग गर्छ भनेर के होला र यो देशमा? यहाँ आफैले पनि विद्युतीय सवारी साधन चलाइराख्नु भएको छ, यो सम्भावना हुँदाहुँदै फाइदाहरू चाहिँ कस्तो छ? विद्युतीय सवारी साधनमा जति फाइदा त अरू सवारी साधनमा छैन होला जस्तो मलाई लाग्छ। किन लाग्छ भने तपाईँले अब हाम्रो एउटा 40 सिटको गाडीले काठमाडौँको रिङ रोड 28 किलोमिटर घुम्दा प्रत्येक दिन 7 राउन्ड घुम्नु पर्यो भने डिजेलको गाडीले, हाम्रो यस्तो गाडीले 4400सम्मको इन्धन खर्च गर्छ डिजेल होइन। अब हाम्रो गाडीले जम्मा खर्च गर्ने भनेको 750 देखि 850सम्मको मात्र विद्युत खर्च गर्छ। अब तपाईँ आफै विद्युत हिसाब गर्नुहोस्, 4400 रुपियाँ इन्धनको हिसाबमा विदेशी मुद्रा एउटा कुरो त्यो जोगिन्छ। अर्को कुरो 750 देखि 800सम्मको विद्युत खपत पनि आफ्नै देशको विद्युतबाट चल्ने सवारी साधन भएर त्यसले त्यो कुरामा त सबैभन्दा ठुलो फाइदा, अर्थतन्त्रमा त सबैभन्दा ठुलो फाइदा त्यसले पनि ल्याएको छ। र अर्को कुरो फाइदा के छ भने यसमा ध्वनि प्रदूषण हुँदैन। अब तपाईँलाई विभिन्न ध्वनि प्रदूषण, वातावरण प्रदूषण, धुवा आउँदैन, केही आउँदैन। तपाईँ त्यो गाडीभित्र बस्दाखेरि तपाईँ गुम्सिएर बस्नु पर्दैन, आनन्दले महसुस गरेर बस्नुपर्छ। एकदम त्यसमा शान्त वातावरण हुन्छ त्यस्तो गाडीहरू। त्यो गाडीले त फाइदाको हकमा त कति भनौँ, कति फाइदाको लिस्ट खोज्ने हो भने 3 पाना पुग्छ, 100को लिस्ट खोज्ने हो भने 1 लाइन पनि भेटिन्न। फाइदा चाहिँ कतिको हुँदो रहेछ सर? यो डिजेल पेट्रोल यस्तो चल्ने गाडीभन्दा विद्युतीयबाट चाहिँ कतिको फाइदा हुने रहेछ? विद्युतीय सवारी साधन फाइदा भने हजुर अरू गाडीले कमाउने पनि दैनिक चाहिँ 9000 हो होइन र? अब 9000 आम्दानी गर्ने गाडीले 4400को डिजेल हाल्नुपर्छ भने त्यही हाम्रो 9000 आम्दानी गर्ने गाडीले 800 रुपियाँको विद्युत खर्च गरिसकेपछि फाइदा भनेको त्यही हो। अब ड्राइभर खलासी त उता डिजेलको गाडीले पनि तिर्नै पर्छ, हामीले पनि तिर्नै पर्छ। तर समग्रमा विद्युतीय सवारी साधन सञ्चालन गरेर फाइदै छ। एउटा कुरो देशलाई पनि फाइदा छ, यात्रा गर्ने यात्रुलाई पनि फाइदा छ र वातावरण सुधार हुन्छ। र त्यसपछि गाडी विद्युतीय सार्वजनिक सवारी साधन जसले चलाउनुहुन्छ, जो कम्पनीले चलाउनुहुन्छ, अब अहिले हामीले चलाएर चाहिँ हामी पनि फाइदामै नै गएर होला। हामीले केही अबको बढीमा 120 दिनभित्र हामीले थप 25 वटा सवारी साधन काठमाडौँ उपत्यकाभित्र 15 वटा र काठमाडौँ भन्दा बाहिर बुटोलमा 5 वटा र 1 नम्बर प्रदेशमा 5 वटा हामी सवारी साधन चलाउनै खोजेका छौँ। फाइदा भएर नै भन्नुपर्छ यो अगाडि बढे। र हामीले कम्पनीलाई भने कम्पनीले पनि झन् नै 90% आफ्नो तयारी पुरा गरेर उसले जानकारी दिइसक्यो कुन दिन हामी सिपमा हाल्न मात्र बाँकी छ। हालेपछि हामीले यहाँ सवारी साधन हामीले पाउँछौँ। पाएपछि देशव्यापी रूपमा सुन्दर यातायातले विद्युतीय सवारी साधन सञ्चालन गर्छ। कर छुटको हकमा हजुरले राम्रो कुरा उठाउनु। मानिसहरूलाई के परेको रहेछ भने विद्युतीय सवारी साधनमा अहिले 7% बढ्यो, यो बढ्यो, विद्युतीय सवारी साधन अहिले बढेको कारणले हामीले किन्न सक्दैन भन्ने उहाँहरूलाई परिरहेको छ। हजुरले यसमा प्रश्न पारिदिने मौका दिनुभएको यहाँलाई विशेष धन्यवाद छ। तर म के भन्छु भने विद्युतीय सार्वजनिक सवारी साधन अर्थात् पब्लिक भेहिकलमा बढेको छैन कर। 1 नम्बर निजी विद्युतीय सवारी साधनमा मात्र कर बढेको, ठुला सवारी साधनमा कर बढेको छैन।
र सरकारले पहिला लिने 1% कर पनि घटाएर 0.50%मा ल्याएको छ। सरकारले अनुदानै दिएको भन्नुपर्छ, 0.50% मात्र हामीले कर तिरे पुग्छ। यहाँ चाहिँ सबै गाडीलाई एउटै डालोमा हालेर हेर्न भएन। सार्वजनिक भेहिकललाई चाहिँ सरकारले अहिले केही मात्रामा सहजीकरण करमा चाहिँ केही छुट दिएर गएको छ। जसरी हामीले गाडी दर्तामा हामीले अरूले भन्दा 50% डिस्काउन्ट पाउँछौँ, बिमामा 50% डिस्काउन्ट छ। त्यसपछि विभिन्न शीर्षकमा चाहिँ हामीलाई डिस्काउन्ट दिएर सरकारले विद्युतीय सार्वजनिक सवारी साधनमा केही हदसम्म चाहिँ करको हकमा चाहिँ पहिला 1%लाई घटाएर 0.50% चाहिँ ल्याउनमा सहजीकरण गरेको छ। कर चाहिँ अब अहिलेको हकमा धेरै हो भन्न मिल्दैन। किन मिल्दैन भने हामीले पनि झन्झनै 1.5 करोड रुपियाँको गाडी ल्याउँदाखेरि 1,50,000 रुपियाँ भन्सार तिर्नु भनेको ठुलो कर तिरेको जस्तो चाहिँ लिनु भएन। हामीले पनि जुन चार्ज गर्नुहुन्छ नि यहाँले, चार्जिङ स्टेसन चाहिँ आफैले बनाउनुहुन्छ कि यो सरकारको तर्फबाट निर्माण गरिदिएको छ, या विद्युत प्राधिकरणले के कस्तो व्यवस्था गरेको छ यसको लागि? नेपाल विद्युत प्राधिकरण त यो के अरे फाइदाको भनेर हावादारी गफ गरेरै व्यस्त छ। अब अहिलेसम्म विद्युत प्राधिकरण चार्जिङ स्टेसन बनाउँछु भनेको 50 ठाउँ बनाउँछु भनेको झन्झनै 2 वर्ष कट्न लागिसकेको अवस्था छ। त्यही पनि अब अहिले हामीले सुन्दर यातायातले आफ्नै चार्जिङ स्टेसन काठमाडौँको 2 ठाउँ र बुटोल त्यसपछि गएर भने विराटनगर चार्जिङ स्टेसन बनाउँछौँ। तपाईँहरू दर रेट तोकिदिनुहोस्। किन यस्तो गरिरहनु भएको छ? के अरे तपाईँको विद्युत निगम आयोगले दर रेट तोकिदिइसक्यो, मन्त्रालयले दर रेट तोकिदिइसक्यो, तपाईँहरू बिलमा किन दर रेट तोकिदिन सक्नुहुन्न भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने हामीले चार्जिङ स्टेसन स्थापना गर्दैछौँ, हामीले गरेपछि बल्ल तोकौँला नि त, अहिले किन तोक्नु पर्यो भनेर यो उहाँहरूले चाहिँ के भन्नु अरूलाई पनि अगाडि बढ्न दिनु भएको छैन, आफूहरू पनि अगाडि बढिरहनु भएको छैन। विद्युत प्राधिकरणले एउटा कुरा के चाल रचिरहेको देखिन्छ भने एडिबीले दिएको 60 करोडमा उहाँहरूको आँखा छ, अरूमा आँखा होइन। कुनै पनि विद्युत प्राधिकरणले विद्युत चार्जिङ स्टेसन खोलेर विद्युत बेच्नुपर्ने अवस्था छैन। उहाँहरूले सहजीकरण गरे भने निजी स्तरले विभिन्न देशका प्रमुख सहरहरूमा नाकाहरूमा राजमार्गहरूमा खोलिहाल्छ नि। अब नेपाल विद्युत प्राधिकरणले के अब चार्जिङ स्टेसन खोलेर अनि विद्युत बेचेर बस्ने हो र? विभिन्न ठाउँमा विद्युत पुगेको छैन, त्यसले ध्यान दिएको देखिन्न। त्योतिर ध्यान दिनुपर्ने विद्युत प्राधिकरण अब गएर अहिले चार्जिङ स्टेसन सञ्चालनतिरको मोरालिटी लगाएको छ। त्यो पनि उहाँहरू यकिन कुरा गर्न सक्नुहुन्न। र हामीले देशको मुख्य ठाउँमा चार्जिङ स्टेसन राख्छौँ, हामीलाई अनुमति दिनुहोस् न भन्दाखेरि विद्युत प्राधिकरणको त्यहाँका कर्मचारीहरू चाहिँ सकेसम्म आफूले चार्जिङ स्टेसन बनाइसकेपछि मात्र अरूलाई चार्जिङ स्टेसन दिने, नत्र चार्जिङ स्टेसनको अनुमति नदिने, होम चार्जिङ स्टेसनको अनुमति दिने भनेर नै अहिले हामीले काठमाडौँको भत्केपुलमा रहेको चार्जिङ स्टेसन पनि होम चार्जिङ स्टेसनको अवधारणामा लिएर आएको छौँ। सीतापाइलाको चार्जिङ स्टेसनलाई पनि होम चार्जिङ स्टेसनको अवधारणामा लिएर आएको छौँ। हामीले हजुरले सोध्नुभयो यो कुरा ऊर्जा मन्त्रीज्यूलाई भन्दा ऊर्जा मन्त्रीज्यूले यति राम्रो सकारात्मक लिनुभयो कि मैले तुरुन्त सम्बन्धित निकायलाई भनिदिन्छु चार्जिङ स्टेसन अगाडि बढाउनुहोस् तपाईँहरू, यसले देशको लागि केही मात्रामा राम्रो हुन्छ भनेर भन्नुभयो। त्यो कुरा ऊर्जा सचिवज्यूले पनि भन्नुभयो। तर विद्युत प्राधिकरणको कर्मचारीहरूभित्र यस्ता छन् कि चार्जिङ स्टेसन बन्नु भनेको त हामीले एडिबीसित चार्जिङ स्टेसन बनाउँछु भनेर धक्का लाग्छ, अहिले अरूलाई स्वीकृति दिने काम गर्नु हुँदैन भनेर त्योतिरबाट उहाँहरूले हामीलाई रोक्ने काम गरिरहनु भएको छ। र विद्युत प्राधिकरण केही कर्मचारीहरूले चाहिँ हाम्रो चार्जिङ सुन्दरले बनाएको चार्जिङ स्टेसनलाई स्वीकृति दिनुभन्दा पहिला हामीले चार्जिङ स्टेसन ल्याइसकेपछि मात्र उहाँहरूलाई स्वीकृति दिनुपर्छ भनेर त्यसै रोकथामतिर लागेको भएर अहिले हामीले अब केही समयभित्र ल्याउने 25 वटा गाडीलाई पनि चार्जिङ स्टेसन गर्न हामीलाई समस्या पर्छ कि जस्तो हामीले महसुस गरिरहेका छौँ। सम्बन्धित निकायलाई यो विषयमा घचघचाइरहेका छौँ। उहाँले पनि हुन्छ हामी छिटोभन्दा छिटो पहल गरिदिन्छौँ भन्नुभएको छ। पहल चाहिँ भएको छैन। विद्युत प्राधिकरणले खै के हेरेर बसेको छ? अब विद्युत प्राधिकरणले खुला नीति लिएर खुला छाती लिएर मैदानमा आएपछि चाहिँ राम्रो हुन्थ्यो। सर जस्तै नि प्राइभेट सेक्टरबाट या हजुरहरू व्यक्तिगत रूपमा नै यहाँनिर अब भनौँ न योभन्दा अगाडि पनि विद्युतीय सवारी साधन राम्रोसँग सञ्चालन गरिराख्नु भएको छ, यसको अनुभव पनि छ। अब पनि यहाँले भनेअनुसार 25 वटा विद्युतीय सवारी साधन आफू निजी क्षेत्रबाट ल्याउँदै हुनुहुन्छ, व्यक्तिगत रूपमा ल्याउँदै हुनुहुन्छ। यस्तो अवस्थामा सरकारले चाहिँ यसभन्दा केही समय अगाडि धुमधामका साथ विद्युतीय बस किन्ने घोषणा समेत गर्नुभयो। प्रधानमन्त्री आफैले विद्युतीय बसको उद्घाटन पनि गर्नुभयो र उहाँहरू आफैले घोषणा पनि गर्नुभयो 300 विद्युतीय बसको लागि चाहिँ 3 अर्ब रकम छुट्याएको कुराहरू पनि हामीले सुन्नमा आएको थियौँ, साझालाई दिएको कुरा थियौँ। यहाँहरूले चाहिँ ल्याउन सक्ने, सरकार आफैले चाहिँ विद्युतीय बस ल्याउन किन नसक्ने? यहाँले कि सरकारले 300 वटा बस ल्याउने भन्ने कोही नै कुरा हो। तर म एउटा कुरा चाहिँ के बुझिरहेको छुइनँ भने हामीले नेपाल सरकारले 300 वटा सवारी साधन ल्याउने भनेर घोषणा गर्यो।
त्यही अनुसार नै नेपाल सरकारले 3 अर्ब रुपियाँ रकम छुटाएको छ। अहिले यहाँ विभिन्न कम्पनीहरू र सरकारलाई पनि के गर्ने भन्ने एउटा निर्णय पुग्न सकेको छैन सरकार। र अरू कम्पनीहरूले पनि के गर्यो भने सरकारले गाडी किन्ने भनेको छ, सरकारलाई ल्याएर हामीले गाडी बेच्ने हो, चले चलोस् नचले नचलोस् मतलब भएन। हाम्रो सडकलाई कस्तो किसिमको गाडी चाहिन्छ भन्ने कुरो उहाँहरूले त्यो पनि अध्ययन पनि गर्नुभएको छैन एउटा कुरो। र विद्युतीय सवारी साधनलाई यतिसम्मको यसलाई स्याहार चाहिन्छ कि हामीले घरमा लगेर एउटा 2 वर्षको बच्चालाई स्याहार गरेको भन्दा बढी विद्युतीय सवारी साधनलाई स्याहार गर्नुपर्छ। उहाँहरूको सोच के छ भने डिजेलबाट चल्ने गाडी जस्तो हो कि भन्ने, त्यो अवस्थाको विद्युतीय सवारी साधन छैन। विद्युतीय सवारी साधन भनेको एउटा सामान्य टुटी मात्र भयो भने त्यसले गाडी नै नचल्ने अवस्थामा हुन्छ। त्यो कुरा पनि सरकार अलि अध्ययन गरिरहेको जस्तो हामीलाई लागेको छ। र अब सरकारले पनि के सोचेको हुनसक्छ भने अब हामीले 300 अर्ब रुपियाँ 300 करोड रुपियाँ लगानी गर्दैछौँ, लगानी गरे पैसा हामीलाई रिटर्न आउँछ कि आउँदैन, यसबाट बेनिफिट हुन्छ कि हुँदैन भन्ने सोचमा सरकार पनि पुगेको हुनसक्छ। र सरकारले खरिद गर्न नसक्नुको मुख्य कारण भनेको सरकारभित्र भौतिक मन्त्रालयभित्र विद्युतीय सवारी साधन किन्ने भए कुन मोडालिटीमा किन्ने, कुन किसिमको गाडी किन्ने, कसरी किन्ने भनेर एउटा सार्वजनिक रूपमै भनेर जानुपर्छ। अब कुनै कम्पनीले मेरो गाडी कति किलोमिटर कुद्यो भन्ला, कुनैले कति कुद्यो भन्ला, त्यो सबै अध्ययन गरेर छिटोभन्दा छिटो टेन्डर प्रकाशित गर्यो भने सुन्दर यातायातले गाडी चलाउन सक्ने, सुन्दर यातायातले गाडी आयात गर्न सक्ने। हाम्रो सबैभन्दा ठुलो देशको मेरुदण्ड भनेको सरकार हुन्छ, सरकारले चाहिँ ल्याएर चलाउन नसक्ने भन्ने यो कुरो त होइन। सरकारभित्र पनि सामान्य नै प्रधानमन्त्रीज्यूको इच्छा छ, सबै उहाँले विद्युतीय सवारी साधन चलोस् भन्ने उहाँमा धेरै इच्छा छ। तर प्रधानमन्त्रीको इच्छा मात्र चाहिँ नहुने रहेछ। देशका प्रशासनिकहरू भयो, मन्त्रीज्यूहरू भयो, काहीँ न काहीँबाट यो रोकेर नै भन्नुपर्छ। अब सादा यातायातबाट यत्रो समय भइसक्यो पैसा फिर्ता भएर पनि नेपाल सरकारले नै भौतिक मन्त्रालय टेन्डर प्रकाशित गर्न सकिरहेको अवस्था छैन। तर सरकारले पनि छिटोभन्दा छिटो टेन्डर प्रकाशित गरेर नेपाल आफ्नो देश सुहाउँदो गाडीहरू ल्याएर सुन्दर यातायातले चलाएको छ, उहाँहरूले पनि चलाउनु भयो भने त सुन्दर यातायातले पटक पटक भनेको छ कुनै पनि सवारी साधन, कुनै पनि कम्पनी, प्रणाली वा नेपाल सरकारले ल्याउँछ भने हामीले 1 वर्षमा सिकेको ज्ञान, सिप, अध्ययन सबै सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ। नेपालमा विद्युतीय सवारी साधन चलाउँ, देशको एनर्जी खेर जान नदिउँ, यो एनर्जीबाट हामीले गाडी चलाउनु पर्छ भनेर हामीले कुरा पटक पटक उहाँहरूलाई भनेका छौँ, भन्दै पनि आएका छौँ, हजुरहरू मार्फत पनि भनेका छौँ। कुनै पनि विद्युतीय सार्वजनिक सवारी साधन चलाउने इच्छुक आउनुहुन्छ भने हामीले भएको ज्ञान, विवेक हाम्रो प्राविधिकले दिनुपर्ने सल्लाह दिन्छौँ, तपाईँहरू पनि चलाउनुहोस् भन्दै सरकारले किन चलाउन सक्दैन भने त्यो भित्र उहाँहरूभित्र खै कहाँ खिचडी पाक्दैछ त्यो कुरा चाहिँ हामीलाई पनि थाहा भयो। नेपालमा विद्युतीय बस मात्रै होइन, सम्पूर्ण विद्युतीय सवारी साधनहरूको पनि ठुलो महत्त्व पनि छ र आवश्यकता पनि छ। र वास्तवमा भन्यो भने नेपालको भौगोलिक अवस्थाको हिसाबले र नेपालमा अब हाइड्रो पावरहरूबाट उत्पादन हुने जति विद्युत उत्पादन हुन्छ त्यसको खपतका लागि पनि हामीलाई विद्युतीय सवारी साधनको आवश्यकता छ। तर अहिलेको अवस्थामा त्यो कतिको ठिक हो भन्ने कुरा चाहिँ अहिले चाहिँ हाम्रो यातायातका साधन चल्नका लागि बाटो नबनेको अवस्था होइन, सडकको अवस्था चाहिँ एकदम चाहिँ भयावह स्थितिमा सडक भएको हुनाले अहिले नै विद्युतीय सवारी साधन चलिहाल्छन् भन्ने कुरामा चाहिँ मलाई त्यति विश्वास छैन। किनभने यातायातका साधन चल्नका लागि सडक आवश्यकता हुन्छ, चार्जिङ स्टेसनको आवश्यकता हुन्छ, त्यस पछाडि आएर तपाईँको चाहिँ सरकारले चाहिँ त्यसरी दिनुपर्ने अनुदानको कुरा हुन्छ, भर्सा छुटको कुरा हुन्छ। तर अहिले त यहाँ कुनै पनि कुरा छैन। भर्सा पनि जति बढ्नुपर्ने पनि बढेको छ होइन, जति चाहिँ लागिरहेको थियो त्योभन्दा पनि 100% भन्दा बढी भन्दा बढेको अवस्था छ। अनि सडकहरू नबनेको अवस्था छ, खाला भएको सडक विद्युतीय सवारी चल्छन् भन्ने मलाई लाग्दैन। तर हाम्रो चल्नुपर्छ भन्ने चाहिँ आवश्यकता चाहिँ जनताको तर्फबाट, व्यवसायको तर्फबाट सबैलाई चल्नुपर्छ भन्ने चाहिँ लाग्छ। हजुर सर, जस्तो यहाँले चार्जिङ स्टेसनको कुरा गरिराख्दाखेरि मतलब यहाँले भन्नुभएको भएअनुसार चाहिँ पूर्वाधार अभावले नै हो त नेपालमा विद्युतीय बसको सम्भावना नदेखिएको? अहिले त पूर्वाधारको पनि ठुलो अभाव छ। अहिले सरकारले चाहिँ पूर्वाधार बनाउनु पर्ने, त्यो लाग्नुपर्ने ठाउँमा यातायातका साधनै के अरे चाहिँ विद्युतीय सवारी साधनै बन्द गर्ने तर्फ लागेको हो होइन। अब पूर्वाधारहरू बनाउनु पर्ने, अझै व्यवसायीहरूले आफै पनि आफ्ना कम्पनीहरूका चाहिँ चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा बनाएका छन्, बनाइराखेका पनि छन् होइन। अब तर त्यतिले मात्रै पुग्दैन, घर घरमा चार्ज गरेर पनि पुग्दैन। त्यसले गर्दा चार्जिङ स्टेसनहरू चाहिन्छ, पूर्वाधार चाहिन्छ। अब अहिले त्यतिकै रहरमा चाहिँ यातायातका साधन चलाउने, विद्युतीय सवारी साधन चलाउने भन्दा पनि मेन कुरो चाहिँ पूर्वाधार तयार गरेर सडक बनाएर त्यसलाई अलिकति व्यवस्थित गरेर र केही छुटहरू पनि दिएर, केही प्रोत्साहन दिएर यातायात व्यवसायलाई पनि प्रोत्साहन गरेर लगानीमा सहयोग गरेर पहिला सुरुमा चलाउनको लागि अलिक गाह्रो हुन्छ। त्यो समयका लागि चाहिँ अलिक केही न केही
सरकारी देन योगदान पनि आवश्यक पर्छ भन्ने मलाई लाग्छ। जस्तो सरकारले चाहिँ के कस्तो कुरामा चाहिँ नीतिगत रूपमा चाहिँ गरिदियो भने सजिलो हुन्थ्यो। विद्युतीय सवारी एकदमै महँगो भएको छ होइन, धेरै नै महँगो छ। अब एउटा बसलाई तपाईँलाई करोडभन्दा माथि पर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यसको लगानी गर्नका लागि त यातायात व्यवसायीले त्यो लगानी गर्न सक्दैन। त्यसले गर्दाखेरि यातायात व्यवसायीलाई लगानी गर्न नसक्ने हुनाले त्यो लगानी सहज गरिदिनुपर्छ। लोनको जुन अवस्था छ त्यो पनि त्यति सामान्य अवस्था छैन। अहिले हामी सम्झिन्छौँ त्यति सहजीकरण छैन। त्यसले गर्दा त्यो सहजीकरण ध्यान दिनुपर्छ। अहिले हामीले सिर्फ गफका लागि गफ मात्रै गर्दैछौँ, तर विद्युतीय सवारी साधन ल्याउनका लागि चाहिने चाहिँ क्यापिटल त धेरै ठुलो एमाउन्टमा हुन्छ। त्यसले गर्दा त्यो एमाउन्टमा चाहिँ हामीले काम गर्नको लागि ब्याङ्कले सहजीकरण गर्नुपर्ने हुन्छ, ब्याङ्कले लोन दिनुपर्ने हुन्छ, ब्याज कममा लोन दिनुपर्ने हुन्छ। त्यो महँगो यातायातका साधन ल्याएर यहाँ रहर पुरा गर्न या देखाउनका लागि हुन सक्ला। तपाईँले देखिहाल्नुभयो दुईवटा यातायातका साधन प्रधानमन्त्रीज्यूले नै उद्घाटन पनि गर्नुभएको थियो, तर ती चल्न सकेनन्। किन चल्न सकेनन् त? त्यसको चार्ज गर्नका लागि हामीसँग क्षमता छ कि छैन, त्यसको मेन्टेनेन्स गर्ने क्षमता छ कि छैन, त्यो यातायातका साधन हाम्रो भौगोलिक अवस्था भएको सडकमा कुद्न सक्छन् त्यो पनि हेर्नुपर्छ। साधनलाई चलाउनको लागि चाहिँ चिल्लो सडक पनि आवश्यक पर्छ, ठाउँ ठाउँमा चार्जिङ स्टेसनको आवश्यकता पर्छ र ती सबै कुराहरू पुरा भयो भने मात्रै चल्न सक्छन्। नत्र बाटोमा थन्किने अवस्थामा पुग्छ र थन्किएको हामीले देखेका पनि छौँ। दुईवटा उद्घाटन गरेर पनि चलेका छैनन् भनेपछि अहिले त्यो अवस्था फेरि आउँदैन भन्न सकिँदैन। दर्शकवृन्द, नेपाल विद्युतमा आत्मनिर्भर हुँदै गर्दा र वायु प्रदूषणको जोखिम पनि उच्च मात्रामा रहँदै गर्दा नेपालमा पनि विद्युतीय सवारी साधनको माग उच्च रहेको छ। यस्तो अवस्थामा सरकारले पनि निजी क्षेत्रलाई प्रोत्साहन गर्न जरुरी रहेको छ र सरकार आफै पनि विद्युतीय सवारी साधन खरिद गर्न आवश्यक रहेको छ। क्यामेरा पर्सन निखिल कपालीका साथ माउन्टेन टेलिभिजनका लागि प्रमिला खतिवडा, काठमाडौँ।